hope and believe that all of us we are fine by the grace of God. र म आशा गर्दछु परमेश्वरको अनुग्रहद्वारा तपाईहरु सबैजना एकदमै आरामै हुनुहुन्छ। It's a wonderful time once again that God has given us so that we can come together. परमेश्वरले आज हामीलाई एकदमै आशिषमय एकदमै असल समय दिनुभएको छ, त्यसै कारणले गर्दा फेरि हामी सँगै भेला हुन सकेका छौं। And I want to thank God for every one of us. र म तपाईहरु सबैजनालाई धन्यवाद भन्न चाहन्छु। Maybe you have been passing through so many things, but still you find time to come and listen to the word of God. तपाईहरु यो समयमा विभिन्न समय भएर चाहिँ तपाई चलिरहनु भएको छ, तापनि परमेश्वरको वचन सुन्नको लागि तपाईले समय निकाल्नु भएको छ। Amen. Amen. I want to thank my beloved pastor, Pastor Sanjeev Karki, for interpreting. हाम्रो पास्टर सञ्जीव खत्री जसले उल्टा गराउनु भएको छ, उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। I want to thank Brother John Sarpa for his wonderful worship. हाम्रो जोन शेर्पालाई पनि धन्यवाद दिन चाहन्छु किनकि उहाँले एकदमै आशिषमय आराधना सेवा गर्नुभयो। And I want to grateful to our father in the Lord, Pastor Prabhudan Barui, who has given me this opportunity once again. र हाम्रो आत्मिक पिता प्रति पनि म एकदमै धन्यवादी छु किनकि उहाँले यो अवसर मलाई दिनु भएको छ। So this evening we are going to see very briefly about a topic, opening our mouth. र आजको यो मध्याह्नको समयमा आज वचनको शीर्षक चाहिँ के छ भन्दाखेरि चाहिँ यो हाम्रो मुख चाहिँ खुला राख्ने भन्ने विषयमा चाहिँ हामी हेर्न गइरहेका छौं। Praise the Lord. परमेश्वरको स्तुति भएको होस्। And I believe that as you will listen to the word of God, your mouth will be always open to praise the Lord in Jesus' name. आमेन। म विश्वास गर्दछु आजको यो मध्याह्नको समयमा तपाईले जीवित परमेश्वरको वचन सुने अनुसार तपाईको मुख सधैँ खुला रहनेछ येशू प्रभुको नाममा। Amen. I just want you to be expectant because I can still I'm feeling the presence of the Holy Spirit within this my vicinity. यो समयमा पनि मैले परमेश्वरको उपस्थितिलाई महसुस गरिरहेको छु। And I believe that you are feeling the same because the Spirit of God is with you. र म पनि विश्वास गर्दछु तपाईले पनि यसरी नै पवित्र आत्माको उपस्थितिलाई महसुस गरिरहनु भएको छ किनभने त्यो आत्मा एउटै हुनुहुन्छ। And I pray if you are sick, there will be healing in the name of Jesus. Amen. म प्रार्थना गर्दछु यदि तपाई बिरामी हुनुहुन्छ भने तपाई निको हुनुहुनेछ येशू प्रभुको नाममा। If you are finding difficulties to live your daily life, the Lord will intervene into your situation this very moment in the name of Jesus. Amen. र म प्रार्थना गर्दछु कि यदि तपाईले आफ्नो दैनिकी जीवन चलाउनको लागि गुजारा गर्नको लागि गाह्रो भइरहेको छ भने परमेश्वरले तपाईलाई सहायता गर्नुहुनेछ येशू प्रभुको नाममा। Anything you are looking unto God, any help that you are looking unto God, the Lord will help you in the name of Jesus. Amen. यदि तपाईले कुनै पनि सहायता परमेश्वरमा हेरिरहनु भएको छ, कुरिरहनु भएको छ भने उहाँले तपाईलाई सहायता गर्नुहुनेछ येशू प्रभुको नाममा। Amen. Amen. So opening mouth is very important. र यो मुख खुला राख्ने चाहिँ एकदमै महत्त्वपूर्ण छ। What is mouth? र यो मुख भनेको चाहिँ के हो? Mouth is one of our part of our body. र एउटा यो मुख भनेको चाहिँ हाम्रो शरीरको एउटा अंग हो। It has assigned with many things, especially you can have teeth, you can see teeth in the mouth, you can see tongue in the mouth, you can see voice in the mouth, so all together becomes mouth. तपाईले यहाँ देख्न सक्नुहुन्छ यो मुख भित्र चाहिँ दाँत छ, जिब्रो छ अनि एउटा आवाज छ, यी सबै मिलेर चाहिँ एउटा मुख बनेको छ। So opening mouth is very important. मुख खुला राख्नु चाहिँ के छ एकदमै महत्त्वपूर्ण छ। If you want to become a healthy person, if you want to live
if you want to live daily basis well, then you have to open your mouth and eat. यदि तपाई दैनिक रूपमा एकदमै स्वास्थ्यकर मानिस बन्न चाहनुहुन्छ भने तपाईले दैनिक रूपमा आफ्नो मुख खुल्ला गरेर चाहिँ दैनिक रूपमा खाना खानु पर्दछ Because when your body needs something, you have to open your mouth and you have to take that food inside. You have to put that food inside your mouth and swallow it, then take it inside your body. आमेन र यदि तपाईको शरीरलाई कुनै पनि कुरा आवश्यकता पर्यो भने सुरुमा तपाईले आफ्नो मुख भित्र केही खानेकुरा हाल्नु पर्दछ त्यसपछि निल्नु पर्दछ अनि शरीरको अङ्गहरुमा पुग्दछ So if you refuse to do that, you may find yourself unhealthy person. यदि तपाईले यो कुरा गर्नको लागि इन्कार गर्नुभयो भने तपाई चाहिँ अस्वस्थ खालको मानिस बन्नु हुनेछ So the God created our mouth not only for food but also for his praises, for his worship and for the prayer. आमेन र परमेश्वरले हाम्रो यो मुखलाई खानको लागि मात्र बनाउनु भएन तर उहाँको प्रशंसा गर्नको लागि बनाउनु भयो उहाँको आराधना गर्नको लागि बनाउनु भयो उहाँको नाउँमा प्रार्थना गर्नको लागि पनि बनाउनु भयो In Africa there is a age, means there is saying it they say closed mouth is closed destiny. एउटा अफ्रिकामा एउटा भनाइ छ त्यो भनाइ चाहिँ के हो मुख बन्द हुनु भनेको के गन्तव्य बन्द हुनु हो Means if you keep closing your mouth, your destiny will be closed. र यसको अर्थ यो हो कि यदि तपाईले आफ्नो मुख बन्द गर्नु भयो भने तपाई कहाँ जाने हो भन्ने कुरा नै बन्द हुँदछ So wherever you are right now, I want to request you today that from today take a decision that you will be opening mouth any time, every time. आमेन र म तपाईलाई भन्न चाहन्छु कि तपाईले जुन ठाउँमा भए तापनि तपाईले आज यो निर्णय लिनुस् कि तपाई जहाँ भए तापनि जहिले समयमा पनि आफ्नो मुख चाहिँ खुल्ला राख्ने चाहिँ तपाईले निर्णय गर्नुहोस् When Brother John will next time lead, I want to see you are praising God, worshiping him, opening your mouth. आमेन र जब अर्को हप्तामा हाम्रो जोन भाइले चाहिँ आराधना गर्नुहुनेछ त्यो समयमा मैले यो देख्न चाहन्छु कि तपाईले पनि परमेश्वरलाई प्रशंसा गरेको मुख खुलाएर चाहिँ गीत गाएको चाहिँ म देख्न चाहन्छु When there is a prayer time, when our Father in the Lord lead us in prayer, we must open our mouth and pray to our God. आमेन जब हाम्रो आत्मिक पिताले पनि प्रार्थनाको अगुवाई गर्नुहुनेछ त्यो समयमा पनि हामी सबैजनाले मुख खोलेर चाहिँ हामीले चाहिँ प्रार्थना गर्नुपर्दछ Amen. आमेन Opening mouth is very important. र यो मुख खुल्ला राख्नु चाहिँ के छ एकदमै महत्त्वपूर्ण छ Because the mouth God has given, he wants to hear your voice. He wants to hear your sound. आमेन परमेश्वरले तपाई र मलाई यो कारणले गर्दा मुख दिनुभयो कि आज तपाई र मेरो आवाजलाई परमेश्वरले सुन्न चाहनुहुन्छ If you read book of Exodus chapter 3 verse 7 to 12, the book of Exodus chapter 3 verse 7 to 12, र request pastor please can you read in Nepali? ओके पास्टर आई विल डू ओके तपाईहरुले चाहिँ प्रस्थानको पुस्तक 3 को 7 देखि 12 तपाईले हेर्न सक्नुहुनेछ म पढ्ने छु प्रस्थानको पुस्तक 3 को 7 देखि 12 यसरी लेखेको छ तब परम प्रभुले भन्नुभयो मिश्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु र कामदारहरुको अत्याचारमा तिनीहरुले पुकारा गरेको मैले सुनेको छु तिनीहरुको दुःख मलाई थाहा छ यसैले तिनीहरुलाई मिश्रीहरुका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल र ठूलो देश अर्थात् दूध र मह बग्ने देश कनानी हित्ती एमोरी परिजी हिब्बी र एबुसीहरुका देशमा ल्याउनलाई म ओर्लिएको छु अब हेरा इस्राएलीहरुको पुकारा म कहाँ आइपुगेको छ मिश्रीहरुले तिनीहरुमाथि गरेको अत्याचार मैले देखेको छु यसकारण अब जा मेरा प्रजा अर्थात् इस्राएलीहरुलाई मिश्रबाट निकालेर ल्याउन म तँलाई फारो कहाँ पठाउँदै छु तर मोसाले परमेश्वरलाई भने
फारो कहाँ गएर इजरायलीहरूलाई मिस्रबाट ल्याउन सक्ने म को हुँ र? अनि परमेश्वरले भन्नुभयो म तँसित हुनेछु र मैले तँलाई पठाएको हुँ भन्ने कुराको चिन्ह तँलाई यो हुनेछ, जब तैँले ती मानिसहरूलाई मिस्रबाट निकालेर ल्याउनेछस् तब तिमीहरूले यही पर्वतमा परमेश्वरको आराधना गर्नेछौ। आमेन। Amen. Here, आमेन। especially in verse 9, God saying, Look, the cry of the people of Israel has reached me. आमेन। र विशेष गरेर यो 9 अध्यायमा लेखिएको छ कि हेर इजरायलको पुकारा म कहाँ पुगेको छ। And I have seen how harshly the Egyptians abuse them. मिस्रले तिनीहरूमाथि गरेको अत्याचारलाई मैले देखेको छु। You know, the people of Israel, they were in Egypt for 430 years. र तपाईले देख्न सक्नुहुन्छ इजरायलका मानिसहरू चाहिँ 430 वर्ष चाहिँ मिस्रमा थिए। And they were in slavery because anytime if they wanted to eat, they have to work and get payment, and with that they have to buy their food. त्यहाँ चाहिँ तिनीहरू चाहिँ एउटा दासत्वको रूपमा रहेका थिए, त्यसकारणले गर्दा उनीहरूले खाना पिउनको लागि चाहिँ उनीहरूले काम गर्नु पर्दथ्यो अनि त्यसरी चाहिँ उनीहरूले त्यहाँ चाहिँ जीविका चलाइरहेका थिए। And not only that, the people of Egypt, they were forcing them into the hard labor so that they can be destroyed totally. त्यति मात्र होइन, त्यो मिस्रका मानिसहरूले त्यहाँ काम गर्नको लागि इजरायलीहरूलाई एकदमै दबाब दिने गर्दथे, त्यसैकारणले गर्दा उनीहरूको जीवन त्यहाँ नाश भइरहेको थियो। They have been killing them, they have been torturing them, they have been binding them, putting them in hard work and doing all the things. The word is saying they were doing harshly to the Israel people. हामी देख्न सक्दछौँ अनि इजरायली मानिसहरूलाई तिनीहरूले त्यति मात्र गर्दैनथे, उनीहरूले बाँध्थे अनि एकदमै गाह्रो काम गर्नको लागि बाध्यता बनाउँदथे अनि विभिन्न यस्तै कुराहरू गरेर मिस्रीहरूले चाहिँ इजरायलीहरूलाई एकदमै अत्याचार गरिरहेका थिए। So the pain in the heart of Israel people was so bitter that they have been crying for their deliverance all the time, day and night. अनि त्यहाँ चाहिँ त्यो इजरायलको पीडा चाहिँ एकदमै तितो थियो, त्यसै कारणले गर्दा त्यो अवस्थाबाट छुटकारा मुक्ति पाउनको लागि उनीहरू रात दिन चाहिँ के गर्थे, एकदमै रुन्थे, कराउँथे। So they were crying, they were praying, they were asking God where He is. They want to move out from that situation, and now that their voice, the word of God is saying, the voice has reached in front of God. आमेन। र तिनीहरू यो भनेर कराउँथे कि परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, हामीले यस्तो भोगिरहेका छौँ, तपाईँ कहाँ हुनुहुन्छ, हामीलाई यस अवस्थाबाट निकालिदिनु भएको होस् भनेर उनीहरू रुन्थे, कराउँथे, परमेश्वरसँग प्रार्थना गर्दथे। अनि परमेश्वरको वचन यो भन्दछ कि उनीहरूको रुवाई, उनीहरूको प्रार्थना यो समय चाहिँ परमेश्वरको सामु पुगेको छ। I can feel there is someone who is passing through very difficult time. र मैले यो कुरा महसुस गर्दैछ कि कोही मानिसले चाहिँ यो समय एकदमै गाह्रो समय भएर चाहिँ बिताइरहेको छ। I'm feeling that you have been crying to God to come and help you. र मैले यो महसुस गर्दैछु तपाईले भनिरहनु भएको छ परमेश्वर आउनुहोस् र मलाई सहायता गर्नुभएको होस् भनेर भन्दै हुनुहुन्छ। And now I can feel the presence of God, and I want to say this thing to you. The Lord is coming to rescue you in the name of Jesus. आमेन। अनि यो समय मैले यो कुरा महसुस गर्दैछु कि परमेश्वर आउनुहुनेछ र तपाईलाई चाहिँ त्यो अवस्थाबाट चाहिँ छुटकारा दिनुहुनेछ येशू प्रभुको नाममा। Amen. Your suffering is over. र त्यो दुःख कष्ट चाहिँ सिद्धिएको छ। Just believe God and believe in me. र यो कुरालाई चाहिँ मलाई विश्वास गर्नुभएको होस् र जीवित परमेश्वरलाई पनि विश्वास गर्नुहोस्। So in verse 10 it's saying, God saying, now go, for I am sending you to Pharaoh. र यहाँ 10 ले लेखेको छ यसकारण अब जा मेरा प्रजा अर्थात इजरायलीहरूलाई मिस्रबाट निकालेर ल्याउन म तलाई फारो कहाँ पठाउँदै छु। And God said, you must lead my people out of Egypt.
र परमेश्वरले यहाँ भन्नुभएको छ कि फारोमा गएर इजरायलले मिस्रबाट परमेश्वरले मोसालाई भन्नुभएको छ कि मिस्रबाट ल्याउनको लागि चाहिँ कहिले चाहिँ इजरायलीहरूलाई चाहिँ अगुवाई गर भनेर भन्नुभएको छ। You know, the place of Egypt is a slavery. र तपाईलाई थाहा छ त्यो इजिप्ट भनेको एउटा चाहिँ मिस्रमा चाहिँ त्यो इजरायलीहरूले चाहिँ दासत्वमा बनाइरहेका थिए। You know, Egypt is the place of suffering. र तपाईलाई थाहा छ त्यो मिस्रको देश भनेको एउटा दुःखदायी देश हो। Egypt was a place of bondage and persecution. र एउटा मिस्र भनेको यस्तो देश हो त्यो चाहिँ सतावाट दिने देश अनि एउटा बन्धनमा राख्ने देश हो। This moment God is sending me as he sent Moses to Israel people. र त्यो समयमा चाहिँ परमेश्वरले के गर्नुभएको छ आज त्यो मोसालाई चाहिँ इजरायलका मानिसहरूको निम्ति पठाउनु भएको छ। And he told me to tell you that you will be free in the name of Jesus. त्यसै कारणले गर्दा चाहिँ आज मलाई पनि यो भन्दै हुनुहुन्छ कि त्यो सबै कुराहरू के भएको स्वतन्त्र होस् भनेर भन्दै हुनुहुन्छ। There is someone is here. The Lord told me that every night you are shedding tears secretly. You are crying secretly. परमेश्वरले यो भन्दै हुनुहुन्छ कि हरेक रात चाहिँ तपाईहरु मध्ये कोही चाहिँ हरेक रात चाहिँ तपाई एकदम एकान्तमा आफ्नो आँसु बगाइरहनु भएको छ। Your husband even don't know about it. र यो कुरा चाहिँ तपाईको श्रीमानलाई पनि थाहा छैन। Your wife also even don't know about it. तपाईको श्रीमतीले पनि यो कुराहरू थाहा छैन। The Lord is saying that he is going to answer your prayers in the name of Jesus. Amen. परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ कि परमेश्वरले तपाईको उत्तर येशू प्रभुको नाममा दिँदै हुनुहुन्छ। There will be wonderful work in your life, in your family, in the name of Jesus. र तपाईको जीवनमा तपाईको परिवारमा एकदमै अचम्मको काम हुनेछ येशू प्रभुको नाममा। Amen. So Amen. we see when Israelis, they opened their mouth, when they cried for help, the Lord God Almighty arise and sent somebody to help them. Amen. र हामी देख्न सक्दछौं इजरायलीहरु जब उनीहरु रोए उनीहरुले जब आफ्नो मुख खोले अनि त्यसपश्चात उनीहरुलाई छुटकारा दिनको लागि परमेश्वरले कोही मानिसले पठाउनु भयो। And you know the history, you know, Moses, he went to his people and he brought them out from that slavery, brought them out from that Egypt. र तपाईलाई थाहा छ एउटा यो इजरायलको इतिहासको बारेमा र मोसा चाहिँ त्यो मिस्रमा गए र आफ्ना मानिसहरूलाई चाहिँ त्यो मिस्रबाट चाहिँ छुट्याएर ल्याए। See, any situation you are passing, you have to open your mouth, you have to ask God. र तपाईले हरेक अवस्थामा तपाईले आफ्नो मुख खुल्ला गर्नु पर्दछ र परमेश्वरलाई भन्नु पर्दछ। If you feel that something is not normal in your life, if you feel that something is not normal in your family, you have to open your mouth and say something so that that problem can be solved. र यदि तपाईको जीवनमा कुनै पनि कुराहरु सामान्य तरिकाले गइरहेको छैन भने तपाईले परमेश्वरसँग आफ्नो मुख खोल्नु पर्दछ र भन्नु पर्दछ र तपाईको समस्या चाहिँ के हुन्छ सल्भ हुनेछ। Sometimes we need to talk to ourselves with a loud voice. र कोही बेला चाहिँ हामी आफैले के गर्नु पर्दछ हामी आफूसँग नै एकदमै चर्को आवाजले बोल्नु पर्दछ। Sometimes we have to tell ourselves, oh Pastor Stephen, don't worry, the Lord is going to help you. र कतिपय समयमा हामीले यसरी भन्नु पर्दछ कि आफूले आफैलाई नै ओ पास्टर स्टेफन तपाई चिन्ता नलिनुस् परमेश्वर तपाईलाई सहायता गर्न गइरहनु भएको छ भने यसरी आफूले आफैलाई नै भन्नु पर्दछ। See, most of the time we talk to the people, we don't talk to ourselves. र कतिपय समयमा हामीले चाहिँ धेरै समय मानिसहरुसँग कुरा गर्दछौं तर आफै चाहिँ कुरा गर्दैनौं। I just want you to tell right now that just tell your name and just say that the Lord is good with me. र यो समय तपाईहरु सबैजनाले आफ्नै निम्ति भन्न सक्नुहुन्छ परमेश्वर मेरो निम्ति असल हुनुहुन्छ भनेर भन्न सक्नुहुन्छ सबैजनाले अहिले। You know, just tap yourself, just put your hand on your body and just say, okay, it will be well with me.
त्यसपछि सबैजनाले आफ्नो हात यसरी राखेर भन्न सक्नुहुन्छ कि यो मेरो निम्ति असल छ भनेर भन्न सक्नुहुनेछ। You know, just say that I will be greater than this. र म चाहिँ त्यो भन्दा एकदमै महान छु भनेर भन्न सक्नुहुन्छ। My future is greater than this. आमेन। र मेरो भविष्य चाहिँ यो भन्दा एकदमै ठुलो छ भनेर भन्न सक्नुहुन्छ। I will be the head, not the tail, in the name of Jesus. आमेन। म पुच्छर होइन म शिर हुने छु भनेर भन्न सक्नुहुनेछ। Say that no weapon fashioned against me will prosper in the name of Jesus. आमेन। र कुनै हत्याले पनि मलाई नाश गर्ने छैन येशूको नाममा भनेर भन्न सक्नुहुन्छ। You have to claim your healing. You have to claim your deliverance. You said that I will be delivered. I will be set free. आमेन। तपाईले चाहिँ आफूले आफूलाई निको हुनको लागि चाहिँ तपाईले के गर्नुपर्दछ घोषणा गर्नुपर्दछ। त्यसकारण तपाईले भन्न सक्नुहुन्छ म चाहिँ छुटकारा हुने छु भनेर आफूले आफूलाई घोषणा गर्नुपर्दछ। You know, your inner man want to hear your voice. तपाईलाई थाहा छ तपाईको त्यो भित्री हृदयबाट चाहिँ तपाईले भन्नु पर्दछ। You know, you have someone inside you all the time. He waits to hear from you. आमेन। तपाईलाई थाहा छ तपाई भित्र एकजना हुनुहुन्छ जसले चाहिँ तपाईको आवाजलाई सुन्न चाहनुहुन्छ। You know that person is very sensitive. You know, he longs that something you tell to him good, something you just comfort him with your sweet voice, sweet sound. तपाईलाई थाहा छ उहाँ चाहिँ के हुन्छ एकदमै सेन्सिटिभ खालको हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि उहाँलाई चाहिँ तपाईले चाहिँ के हुनुहुन्छ एकदमै मिठो आवाजले असल तरिकाले भन्नु पर्दछ। As you need to talk to God, you need to talk to yourselves also. जसरी तपाईले परमेश्वरसँग भन्नुहुन्छ त्यसरी तपाईले बोल्नु पर्दछ भन्नु पर्दछ। If you refuse to talk to him, you will be feeling lonely. र यदि तपाईले उहाँलाई चाहिँ भन्नको लागि इन्कार गर्नुभयो भने तपाईले के गर्नुहुनेछ भन्दै चाहिँ एकदमै एकान्त महसुस गर्नुहुनेछ, एक्लै महसुस गर्नुहुनेछ। You know that depression will come if you don't talk to yourself. यदि तपाईले आफूले आफूलाई नै त्यो कुराहरु भन्नु भएन भने तपाईको जीवनमा चिन्ताहरु आउनेछ, डिप्रेसनमा तपाई पर्न सक्नुहुन्छ। You know, if you don't talk to yourself, there'll be no joy. You will be feeling why I am here. Even it can lead you in a dark place. Even it can kill yourself also. त्यसै कारणले गर्दा यदि तपाईले त्यो कुराहरु भन्नु भएन भने तपाईले चाहिँ के गर्दछ अन्धकार तर्फ लादछ अनि तपाईले चाहिँ नराम्रो बाटो तर्फ चाहिँ लादछ र तपाईलाई चाहिँ ओ म यहाँ किन छु भनेर त्यो प्रकारको एउटा चिन्ता पनि आउन सक्दछ। So talking to ourselves is very important. त्यसै कारणले गर्दा हामी आफूले आफूलाई भन्नु पनि के छ एकदमै महत्त्वपूर्ण कुरा छ। Talking to God is also very very important. र परमेश्वरसँग बोल्नु पनि के छ एकदमै महत्त्वपूर्ण छ। If you open your Bible in Matthew chapter 7, मत्तीको पुस्तक 7 तपाईले पल्टाउन सक्नुहुनेछ। 7 and 8, verse 7 and 8. मत्ती 7 को 7 देखि 8। If you can read, Pastor. Okay, all right. यहाँ यसरी लेखिएको छ, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढकाउ त तिमीहरूका निम्ति उघारिनेछ, किनकि जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति ढोका उघारिनेछ। Amen. Amen. So here is saying keep on asking. यहाँ लेखिएको छ माग भनेर लेखिएको छ। And you will receive what you ask for. र तिमीले जे कुरा मागेका छौ त्यो चाहिँ के गर्नेछ तिमीहरूको निम्ति त्यो Keep दिनेछ। on seeking. र तिमीले खोज And you will find. र तिमीले पाउने छौ। Keep on knocking. र यदि तिमीले ढकढकायौ भने and the door will be open to you. र ढोका चाहिँ तिम्रो लागि खुल्ला हुनेछ। And here the very very important verse comes saying for everyone who asks receives. र यहाँ एकदमै महत्त्वपूर्ण कुरा के लेखेको छ भन्दाखेरि चाहिँ जति जनाले माग्नु हुनुहुन्छ हरेक जनाले प्राप्त गर्दछ भनेर यहाँ लेखेको छ। See, when you God knows what you need. He knows your mind, but till the word is saying ask. र परमेश्वरले तपाईको आवश्यकतालाई जान्नुहुन्छ, तपाईको विचारहरूलाई उहाँले जान्नुहुन्छ। त्यसैकारण यहाँ भन्नुभएको छ माग भनेर उहाँले भन्नुभएको छ। God knows your situation. God knows your needs,
God knows how you are feeling. God knows your inner being. But still, He said, ask, thou shalt be given. र परमेश्वरले तपाईको अवस्थालाई, तपाईको आवश्यकतालाई, तपाई कस्तो अवस्था सबै कुराहरु उहाँले जान्नुहुन्छ। तर पनि उहाँले भन्दै हुनुहुन्छ, माग भनेर उहाँले भन्दै हुनुहुन्छ। So why God say when He knew already that what is going on? र परमेश्वरले यो कुराहरु थाहा पाएर पनि उहाँले यो कुरा किन भन्दै हुनुहुन्छ त? It is because He want to hear your voice. किनभने उहाँले तपाईको आवाजलाई सुन्न चाहनुहुन्छ। See, I have a little boy in the house. र मेरो घरमा त्यो एउटा सानो बच्चा हुनुहुन्छ। Sometimes what I do, I want to hear from him. र कोही बेला चाहिँ म उहाँबाट चाहिँ के कुराहरु सुन्न चाहन्छु। Sometimes I will just, hide pain in somewhere and I will just watch him that what he does. र कोही बेला म के गर्छु भन्दा चाहिँ मेरो कलम चाहिँ एकतिर लुकाउँछु अनि त्यसपछि अनि त्यो बच्चाले चाहिँ के गर्छ भनेर म विचार गर्छु। And he will come, he will say, Papa, give me pain. Papa, give me pain. Papa, give me pain. I said, no, where's pain? There's no pain. I don't have pain with me. त्यसपछि त्यसपछि मैले के भन्ने छु भने चाहिँ मसित पेन छैन, कलम छैन भनेर चाहिँ मैले त्यो बच्चालाई भन्ने छु। But still he will keep continue asking, I need pain, I need pain, I want pain, I want pain. त्यसपछि उसले चाहिँ के गर्छ भन्ने चाहिँ मलाई पेन चाहियो, कलम चाहियो, कलम चाहियो भनेर चाहिँ भनेको भनी गर्दछ। It's not that I can't give him, but I want to see what he is doing. र तर म उसले दिन सक्दछु, तर म के चाहन्छु भन्दा चाहिँ उसले चाहिँ के भन्छ भनेर म त्यो कुराहरु चाहिँ हेर्न चाहन्छु। I want to see how interested he want to become about a pain. र म यो कुरा हेर्न चाहन्छु कि उ चाहिँ त्यो पेन लिनको लागि कतिको इच्छुक छ भन्ने कुराहरु म हेर्न चाहन्छु। So don't be discouraged. Keep asking God what you want. र त्यसैकारण तपाई निरुत्साहित नहुनुहोस् र परमेश्वरसँग जे आवश्यकता छ त्यसको लागि तपाईले चाहिँ माग्नुहोस्, भन्नुहोस्। And I believe that everything that you asking, र म विश्वास गर्दछु तपाईले मागेका सम्पूर्ण कुराहरु God Almighty will provide for you in Jesus' name. महान परमेश्वरले तपाईलाई दिनुहुनेछ येशू प्रभुको नाममा। Amen. Amen. We have to open our mouth to God in prayer. र हाम्रो मुख चाहिँ प्रार्थनामा परमेश्वरको अगाडि चाहिँ खुल्ला राख्नु पर्दछ। And we have to open our mouth to preach the gospel. र हामीले हाम्रो मुख चाहिँ परमेश्वरको राज्यको प्रचार गर्नको लागि चाहिँ खुल्ला गर्नु पर्दछ। See, it is everyone's duty to preach the word of God. र परमेश्वरको वचन प्रचार गर्नु चाहिँ हरेक मानिसको के हो भन्ने चाहिँ एउटा ड्युटी हो। If you read Matthew chapter 10 verse 27 and 28, मत्ती 10 को 27 र 28, if you read Matthew chapter 10 verse 27 and 28, ओके हुन्छ म पढ्ने छु। मत्ती 10 को 27 देखि 28 मा यसरी लेखेको छ, जे म तिमीलाई अन्धकारमा भन्दछु त्यो तिमीले उज्यालोमा भनिदेऊ, र जे तिमीहरूले कानमा सुन्छौ त्यो घरको धुरीबाट प्रचार गर। तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्ने सक्नेसँग डराऊ। आमेन। So whatever you are hearing inside your house, जे कुराहरु तपाईले आफ्नो घर भित्र सुन्नु भएको छ, whatever you are hearing about the word of God, whatever you are hearing about Jesus Christ, about his crucifixion, about his resurrection, the word is saying we must go out and we must proclaim that word to people. र तपाईले यसको अर्थ जे कुरा तपाईले घर भित्र सुन्नु भएको छ यसको अर्थ हो कि तपाईले जे कुरा येशू ख्रीष्टको बारेमा सुन्नु भएको छ, येशू ख्रीष्ट क्रुसमा चढ्नु भएको कुराहरु, येशू ख्रीष्टको बारेमा चाहिँ पुनरुत्थान भएका कुराहरु, यो कुराहरु चाहिँ तपाईले बाहिर गएर चाहिँ तपाईले घोषणा गर्नु पर्दछ, बताउनु पर्दछ। So every time you are hearing the word of God, you have to open your mouth and tell to others, those who don't hear. धेरै पटक तपाईले चाहिँ उहाँको वचनलाई चाहिँ सुन्नुहुन्छ, त्यसैकारणले गर्दा जसले सुन्नु भएको छैन उहाँले चाहिँ के गर्नु पर्दछ, तपाईले यो कुरा बताउनु पर्दछ। There is a secret, there is a secret provision that waits when you preach the word of God.
त्यहाँ चाहिँ के छ भने सिक्रेट कुरा छ जब तपाईले चाहिँ परमेश्वरको वचन चाहिँ प्रचार गर्नुहुन्छ You know, when you are witnessing, when you are telling people what happened to you know, about Christ, about Jesus, about resurrection, about his crucifixion, the mighty Lord will send divine help to you. आमेन र जब तपाईले येशू ख्रीष्टको क्रुसको बारेमा येशू ख्रीष्टको त्यो दुःख येशू ख्रीष्टले भएको दुःखको बारेमा येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको बारेमा बताउनु हुनेछ अनि उहाँले स्वर्गीय सहायता तपाईलाई पठाउनु हुनेछ See, when Jesus Christ sent his disciple, he told them not to take anything. र जब तपाईले यो गर्नुहुनेछ अनि प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुहुनेछ भन्दाखेरि चाहिँ यो भन्नुहुन्छ कि तिनीहरु मेरो जनहरुले चाहिँ केही नगर भनेर भन्नुहुनेछ But he said to his disciple that go and make disciple of all the nations. अनि त्यसपछि उहाँले आफ्ना चेलाहरुलाई भन्नुभयो कि संसारको हरेक ठाउँमा जाऊ र चेला बनाऊ भनेर भन्नुभयो He told that baptize them in the name of the Father and the Son and the Holy Spirit. अनि त्यसपछि उहाँले भन्नुभयो अनि बप्तिस्मा दियो पिताको नाममा पुत्रको नाममा पवित्र आत्माको नाममा बप्तिस्मा दियो भनेर भन्नुभयो And the next important thing he said that in Matthew chapter 28 verse 20 he said teach this new disciple to obey all commandments I have given you. अनि त्यसपछि अर्को महत्त्वपूर्ण कुरा यो भन्नुभयो कि चेलाहरूलाई चाहिँ तिमीले यो कुरा हरेक कुराहरु सिकाओ र आज्ञा पालन गर्न लगाओ भनेर चाहिँ अर्को महत्त्वपूर्ण कुराहरु भन्नुभयो And he promised that in that chapter he said and be sure of this I am with you always even to the end of the age. Amen. अनि त्यसपछि उहाँले चाहिँ यो भन्नुभएको तिमी निश्चित हौ र विश्वास गर म संसारको अन्तिम समयसम्म म तिमीहरुकै साथमा हुनेछु भनेर भन्नुभयो That means when you are opening your mouth, when you are telling people about God, when you are teaching them, when you are baptizing them, the thing is that Jesus Christ, he himself is with you. Amen. र जब तपाईले चाहिँ येशू ख्रीष्टको बारेमा बताउनु हुनेछ येशू ख्रीष्टको नाउँमा चाहिँ मानिसहरूले बप्तिस्मा दिनुहुनेछ उहाँको राज्यमा ल्याउनु हुनेछ अनि येशू ख्रीष्ट तपाईकै साथमा हुनुहुनेछ You know, he did not say, okay, I will send my angel to assist you. He said, I will be with you. र उहाँले यो कुरा भन्नु भएन कि म तिमीहरुको सेवाको लागि ओके ठीक छ मेरो स्वर्गदूत तिमीलाई म पठाउने छु भनेर भन्नु भएन र उहाँले यो कुरा भन्नुभयो कि म नै तिमीहरुसँग हुने छु भनेर भन्नुभयो You know, yesterday our daddy Gio was telling us about one thing. र तपाईलाई थाहा छ हिजो गए राति चाहिँ हाम्रो ड्याडी जियोले चाहिँ एउटा कुरा भन्नुभएको थियो He said that why Jesus told us that he will come and take us back to the house that he's preparing for. र येशू ख्रीष्टले कुरा किन भन्नुभयो म तिमीहरुलाई चाहिँ फेरि आउने छु र म तिमीहरुलाई चाहिँ मेरो आफ्नो घरमा लाने छु त्यसको लागि चाहिँ म तयारी गर्दै छु भनेर किन भन्नुभयो He said why he is coming, why he is not sending his angels to take us back to heaven. र तपाईलाई थाहा छ किन उहाँले चाहिँ किन उहाँ नै आउनुहुन्छ र किन उहाँले चाहिँ हामीले चाहिँ स्वर्ग लानको लागि आफ्नो स्वर्गदूतहरु पठाउनु हुँदैन You know, he said that angels, they have a limitation also into the kingdom of God where they cannot reach. But Jesus Christ, he is God himself and he is with the Father. Amen. र तपाईलाई थाहा छ एउटा त्यो स्वर्गदूतहरुको चाहिँ के छन् भन्दा चाहिँ सीमित छन् उनीहरुको सीमित एरियाहरु छ तर येशू ख्रीष्ट चाहिँ के हुन्छ स्वयं उहाँ आफै स्वयं नै परमेश्वर उहाँ हुनुहुन्छ So when the Lord Jesus told that I will be with you, जब येशू ख्रीष्ट स्वयंले भन्दै हुनुहुन्छ कि म तिमीहरुसँग छु भनेर oh, when Jesus is with you, there will be no lack in your family. There will be no sorrow. There will be no sickness. There will be no diseases. When Jesus will be with you, there will be signs and wonders. Amen. जब येशू ख्रीष्ट तपाईसँग हुनुहुनेछ तपाईको परिवारमा कुनै पनि अभाव हुने छैन त्यहाँ कुनै पनि रोग हुने छैन त्यहाँ कुनै पनि बिमारी हुने छैन तर त्यहाँ चाहिँ अचम्मको काम र चिन्हहरु चाहिँ मात्र त्यहाँ हुनेछ So my dear people of God, please don't close your mouth. र त्यसै कारणले गर्दा मेरो दाजुभाइ दिदीबहिनीहरु कृपया तपाईले आफ्नो मुखलाई बन्द नगर्नुहोस्
Open your mouth to tell people about Jesus Christ. Open your mouth to talk to your Creator. Open your mouth to praise Him, worship Him. आमेन। त्यसै कारणले गर्दा मेरो दाजुभाइ दिदीबहिनीहरू आज येशू ख्रीष्टको बारेमा बताउनको लागि तपाईले आफ्नो मुख चाहिँ खुला गर्नु भएको होस् अनि परमेश्वरलाई चाहिँ महिमा प्रशंसा अनि आराधना चढाउनु भएको होस् अनि परमेश्वरसँग प्रार्थना गर्नुहोस्। And when you will start opening, you will see the changes in your life, in your family, in your career, in your spirituality. You will see the changes. आमेन। जब तपाईले आफ्नो मुख खोल्नु हुनेछ अनि आफ्नो जीवनमा अनि आफ्नो भविष्यमा अनि आफ्नो करियरहरुमा तपाईले चाहिँ त्यहाँ परिवर्तनहरु देख्नु हुनेछ। But before you open your mouth, I want to bring attention about some points. र म तपाईले चाहिँ आफ्नो मुख खुला गर्नु भन्दा अगाडि चाहिँ म केही पोइन्टहरु चाहिँ तपाईलाई चाहिँ म बताउन चाहन्छु। Number one is र पहिलो नम्बरमा छ before you open your mouth, you have to hear from Him. र तपाईले आफ्नो मुख पहिला खुला गर्नु भन्दा अगाडि तपाईले उहाँबाट सुन्नु चाहिँ नितान्त आवश्यकता छ। You know, Prophet Samuel heard the voice of God before he became a prophet. र तपाईलाई थाहा छ अनि अगमवक्ता अनि सामुएलले अनि बोल्नु भन्दा अगाडि चाहिँ अगमवक्ता हुनु भन्दा अगाडि चाहिँ उनले पहिला परमेश्वरको आवाजलाई सुने। You can see it 1 Samuel chapter 3 verse 1 to 18. र तपाईले यो कुरा देख्न सक्नुहुन्छ पहिलो सामुएल 3 अध्यायको 1 to 18 1 to 18 Yes. 1 देखि 18 सम्म हेर्न सक्नुहुन्छ। We are not going to read that one because we don't have that time. Okay. You have to hear the voice of God. र तपाईले चाहिँ परमेश्वरको आवाजलाई सुन्नु पर्दछ। You can ask, how can I hear the voice of God? The Spirit of God is in you and the Holy Spirit is talking to you all the time. आमेन। र तपाईले यो भन्न सक्नुहुनेछ परमेश्वरको आवाजलाई चाहिँ म कसरी सुन्ने भनेर भन्न सक्नुहुन्छ। तर म तपाईलाई बताउन चाहन्छु पवित्र आत्मा तपाईसँग हुनुहुन्छ र उहाँ हरेक समयमा उहाँ चाहिँ तपाईसँग बोल्नु हुनेछ। So you must be obedient to His voice first. र उहाँको आवाज प्रति तपाई एकदमै आज्ञाकारी हुनु पर्दछ। And number second is you have to eat the word of God. र दोस्रो नम्बरमा चाहिँ यो छ कि तपाईले परमेश्वरको वचनलाई खानु पर्दछ। If you go to Ezekiel chapter 3 verse 1 to 3, इजिकियलको पुस्तक 1 को 1 देखि 3 सम्म तपाईले देख्न सक्नुहुन्छ। Yeah, if you read that chapter, you will see that the angels fed Ezekiel with the word. र तपाईले देख्न सक्नुहुन्छ। Sorry pastor, can you repeat again? The book of Ezekiel chapter 3. इजिकियलको पुस्तक 3 को 1 देखि 3. Yes. If you read that one, you will see that angel of God, fed him with the scroll, with the word of God. र तपाईले देख्न सक्नुहुन्छ परमेश्वरको स्वर्गदूतले चाहिँ यहाँ के गरेका छन् भन्दाखेरि चाहिँ त्यो एउटा चम्रपत्रको मुठ्ठो चाहिँ के गरेका छन् खुलाएका छन्। So you have to take this word inside you. You have to memorize it, read it, meditate it daily. परमेश्वरको वचनलाई त तपाईले चाहिँ यसलाई चाहिँ घोक्नु पर्दछ, कण्ठ पार्नु पर्दछ, यसलाई सम्झाउनु पर्दछ। And number 3 is your mouth must be sanctified. र अर्को नम्बर 3 मा छ तपाईको मुखलाई चाहिँ के गर्नुपर्छ शुद्ध बनाउनु पर्दछ। The mouth you're using for prayer, र तपाईलाई थाहा छ यो मुख चाहिँ प्रार्थना गर्नको लागि प्रयोग गरिन्छ। You cannot use that mouth to say dirty things or worldly things. र तपाईले चाहिँ यो मुखलाई चाहिँ फोहोर कुरा अनि खराबी कुरा गर्नको लागि चाहिँ प्रयोग गर्न सक्नु हुँदैन। The mouth you're using for praise, र मुख चाहिँ यो प्रशंसा गर्नको लागि प्रयोग हुन्छ। You cannot curse with that mouth. तर तपाईले यो मुखलाई श्राप दिनको लागि प्रयोग गर्न सक्नु हुँदैन। And if you read Isaiah chapter 6 verse 6, if you read that one, हेर्न सक्नुहुन्छ। Pastor, can you read that only one verse? Isaiah chapter 6 verse 6. Okay, I will read this one. एसाईको पुस्तक 6 को 6 मा यसरी लेखेको छ, तब चिम्टाले वेदीबाट आएको भुङ्रो हातमा लिएर सराफहरू मध्ये एक जना महका उडेर आए। So
Isaiah before he became a prophet, Lord needed to sanctify his mouth. र यसैलाई चाहिँ परमेश्वरले अगमवक्ता बनाउनु भन्दा अगाडि चाहिँ उसको मुखलाई चाहिँ शुद्ध बनाउनु पर्ने थियो He purified his mouth with fire. र उहाँले उसको मुखलाई चाहिँ के गर्नुभयो आगोद्वारा शुद्ध पार्नु भयो I pray for someone today, right now. म प्रार्थना गर्दछु कसैको लागि The Lord will purify your mouth with the fire in the name of Jesus. तपाईको मुखलाई उहाँको आगोले शुद्ध बनाउनु हुनेछ येशू प्रभुको नाममा When you will open mouth to preach the gospel, जब तपाईले आफ्नो मुख परमेश्वरको प्रचार गर्नको लागि खोल्नु हुनेछ I pray for म someone. प्रार्थना गर्दछु The fire of God will consume people in the name of Jesus. आमेन र परमेश्वरको त्यो आगोले मानिसहरूलाई भस्म पार्नेछ येशूको नाममा They will not able to stand in front of your voice in the name of Jesus. आमेन तपाईको आवाजहरु प्रति ती मानिसहरु खडा हुन सक्ने छैनन् येशूको नाममा And number 4 and the last one is र चौथो नम्बर अनि अन्तिम नम्बरमा छ you have to be born again. र तपाई पुनः जन्म हुनु पर्दछ You have to give yourself totally to the Lord Jesus Christ. र तपाईले आफ्नो जीवन पूर्ण रूपमा परमेश्वरलाई समर्पण गर्नु पर्दछ You have to receive the blood of Jesus for your sin so that he can cleanse that one. र तपाईले चाहिँ आफ्नो जीवनमा चाहिँ येशू ख्रीष्टको रगतलाई प्राप्त गर्नु पर्दछ ताकि उहाँको रगतले तपाईमा भएको सबै पापहरुलाई पखाल्नु हुनेछ The name of Jesus is powerful. र येशूको नाम चाहिँ एकदमै शक्तिशाली छ Every principalities, power, they bow in front of this name. आमेन आज संसारमा देखेका सबै शक्तिहरु चाहिँ उहाँको अगाडि चाहिँ निउरुनु पर्दछ When you surrender yourself to this name, र जब तपाईले आफ्नो जीवन उहाँको नाउँ अगाडि समर्पण गर्नुहुन्छ he will take care of you. र तपाईले आफ्नो जीवनको सुरक्षा पाउनु हुनेछ You will have a relationship with you. र तपाईसँग उहाँको सम्बन्ध पनि हुनेछ And whenever you will open your mouth, जुन समय तपाईले चाहिँ आफ्नो मुख खुल्ला गर्नु हुनेछ he will answer you by fire in the name of Jesus. आमेन र उहाँले तपाईलाई आगो स्वरी तपाईलाई चाहिँ आगो चाहिँ तपाईलाई चाहिँ उत्तर दिनु हुनेछ Don't forget about Elijah. र तपाईले एलिसाको विषयमा तपाईले चाहिँ नबिर्सिनु होला Even nowadays, the fire is still at work. आमेन र आजको दिनसम्म पनि त्यो आगोले काम गरिरहेको छ And I pray for someone today र म प्रार्थना गर्छु कसैको निम्ति that your mouth will not be closed in the name of Jesus. तपाईको मुख चाहिँ बन्द हुने छैन येशूको नाममा The Lord is going to do some wonders so that all the time your mouth will be open to praise him in the name of Jesus. आमेन र परमेश्वरले तपाईको लागि के आश्चर्यका कामहरु गर्न गइरहनु भएको छ ताकि तपाईको मुख उहाँको नामको प्रशंसा गर्नको लागि सदा खुल्ला हुनेछ Singing and dancing, praising God. तपाई चाहिँ अनि तपाई बोल्नु हुनेछ अनि आफ्नो मुख खुल्ला गर्नु हुनेछ नाच्नु हुनेछ अनि गाउनु हुनेछ You will be saying hallelujah, hallelujah, hallelujah. Your mouth will testify for his goodness. आमेन त्यसपछि तपाईले चाहिँ भन्नु हुनेछ हालेलुया हालेलुया भन्नु हुनेछ र तपाईको मुखले चाहिँ परमेश्वरको नामको चाहिँ के गर्नु हुनेछ Joy is coming to you. The joy is coming. I can feel that joy is coming. आमेन अनि तपाईले चाहिँ परमेश्वरको आनन्दलाई चाहिँ प्राप्त गर्नु You हुनेछ will not shut your mouth. You will not able to close your mouth anymore. आमेन र तपाईले आफ्नो मुख बन्द गर्न सक्नु हुने छैन Let's open our mouth and let us thank God for his wonderful word. आमेन र आउनुस् तपाईले आफ्नो मुख खुल्ला गर्नुहोस् र परमेश्वरलाई धन्यवाद दिनुहोस् Let's open your mouth and let's thank him. र आफ्नो मुख खुल्ला गर्नुहोस् र परमेश्वरलाई धन्यवाद दिनुहोस् र उहाँको पवित्र नामलाई महिमा Give दिनुहोस् him glory, give him honor. र उहाँलाई चाहिँ आदर दिनुहोस् महिमा दिनुहोस् Alpha and Omega. उहाँ अल्फा ओमेगा हुनुहुन्छ He's the King of Kings. He's the उहाँ Lord. राजाहरूका राजा हुनुहुन्छ Worship him, worship him. उहाँको नामको आराधना गर्नुहोस् Cry unto him whatever you need, maybe.
र तपाईको लागि जे आवश्यक छ त्यसको लागि उहाँसँग तपाईं रुनुहोस्, कराउनुहोस्। And cry that, Father, this COVID-19 take away from this world. आमेन। भन्नु भएको छ र परमेश्वर तपाईले यो कोभिड-19 कोरोना भाइरसलाई संसारबाट हटाउनुहोस् भनेर भन्नु भएको छ, प्रार्थना गर्नु भएको छ, मुख खोल्नुहोस्, भन्नुहोस्। Open your mouth saying that, Father, set us free, release us from this bondage. र तपाईले भन्नुहोस् परमेश्वर यो बन्धनबाट हामीलाई मुक्त गराउनु भएको छ भनेर We भन्नुहोस्। don't want to keep in one place any longer. Set us free, Lord. र यो समय यस्तो अवस्थामा हामीलाई अब लामो दिनसम्म नराख्नु भएको होस् भनेर प्रार्थना गर्नुहोस्। Set us free, set us free. We want to be free to go anywhere. आमेन। र हामीलाई स्वतन्त्र गराउनु भएको छ, हामीलाई स्वतन्त्र गराउनु भएको छ, यो अवस्थामै रहन चाहदैनौँ, प्रभु हामीलाई स्वतन्त्र गराउनु भएको छ भनेर भन्नुहोस्। Let this suffering be an end in the name of Jesus. आमेन। र यस्तो प्रकारको दुःख कष्ट समस्याहरू अन्त्य भएको येशूको नाममा भनेर भन्नुहोस्। Pray, my dear brother. प्रार्थना गर्नुभएको छ, मुख खोल्नुहोस् अनि प्रार्थना गर्नुभएको Pray छ। whatever you may want. The presence of God is here. र परमेश्वरको उपस्थिति चाहिँ यहाँ छ, तपाईलाई जे आवश्यकता छ त्यसको निम्ति परमेश्वरसँग मुख खोलेर प्रार्थना Cry to गर्नुहोस्। Him. हालेलुया। उहाँसँग रुनुहोस्। In Jesus' mighty name we pray. येशूको महान नाममा हामी प्रार्थना गर्दछौँ। Lord my God, पिता मेरो परमेश्वर, Abba Father, अब्बा पिता, your children has heard your words. र तपाईका छोराछोरी तपाईको वचन सुन्नु भएको छ। Father, let their mouth not be closed anymore in the name of Jesus. आमेन। उहाँहरुको मुखलाई कहिले पनि बन्द नहुन नदिनु भएको येशूको नाममा। Change their situation for your glory in the name of Jesus. उहाँहरुको अवस्थालाई परिवर्तन गर्नु भएको छ तपाईको महिमाको लागि Father, प्रभु। set us free from the bondage in the name of Jesus. र उहाँहरुको बन्धनबाट उहाँलाई चाहिँ स्वतन्त्र तुल्याउनु भएको छ येशूको नाममा। Lord, we command this COVID-19 go away from this earth in the name of Jesus. आमेन। हामी आज्ञा गर्दछौँ यो कोभिड-19 लाई तपाईको नाममा गएको होस् भनेर हामी आज्ञा गर्दछौँ। Father, we ask your blessings for every one of us. हामी भन्दछौँ कि प्रभु तपाईको आशीष हामी प्रत्येक माथि रहेको होस् प्रभु। I pray your children will be not lacking anything in their life in the name of Jesus. आमेन। म प्रार्थना गर्छु तपाईका छोराछोरीको जीवनमा कसैको जीवनमा पनि कुनै पनि कुराको अभाव नभएको होस् प्रभु। Thank you, Father. धन्यवाद प्रभु। In Jesus' mighty name we pray. येशूको महान नाममा हामी प्रार्थना गर्दछौँ। Amen. आमेन। Jai Masi. जय मसीह, जय मसीह, जय मसीह। Okay, this time we'd like to thank you for our Pastor Stephen Biswas because he preached the very wonderful word of God. I believe we all are blessed, and this time we are going to pray for him. And this time I request our Father, and he will pray for our pastor together. Okay, this time I'll request to pray for our Father, to Pastor Stephen Biswas. Yes, Father, in the mighty name of Jesus, we say, Father, thank you in the name of Jesus. This evening, Father, I said, I am very much grateful to you because you have bring this opportunity that we could come together. In the name of Jesus, Father, we say thank you. धन्यवाद प्रभु, धन्यवाद प्रभु। Thank you. Thank you, Father. धन्यवाद प्रभु, Thank you, Father. धन्यवाद प्रभु। Especially, I want to thank you विशेष गरी म धन्यवाद भन्न चाहन्छु that your son, तपाईको छोरा Pastor Stephen, पास्टर and he was the principal for CDC, र उहाँ चाहिँ सीडीसी को प्रिन्सिपल हुनुहुन्छ। and this evening you brought a wonderful message through him. Father, we say thank you in the name of Jesus. र उहाँद्वारा तपाईले आजको मध्याह्नको समयमा आशीषमय वचन ल्याउनु भयो, त्यसको लागि हामी तपाईलाई धन्यवाद भन्दछौँ। Father, my God, पिता मेरो परमेश्वर, and as we have been blessing this evening,
जसरी हामी आशिषित भएका छौं यो मध्याह्नको समयमा and through your Son, तपाईको छोराद्वारा I pray in the name of Father, in the name of Son, and in the name of the Holy Spirit. म प्रार्थना गर्दछु पिता पुत्र अनि पवित्र आत्माको नाउँमा Father, please extend your mighty hand upon your Son. आमेन तपाईको आशिषको हात तपाईको छोराको निम्ति खडा गर्नु भएको होस् In the name of Jesus. येशूको नाउँमा Use him for your glory in the name of Jesus. तपाईको महिमाको लागि आफ्नो छोरालाई प्रयोग गर्नुहोस् And whenever your Son will speak something to you or ask something to you, जति बेला तपाईको छोरा तपाईसँग बोल्नु हुनेछ अथवा केही कुराहरु माग्नु हुनेछ Father my God, पिता मेरो परमेश्वर please open the door of heaven and answer his prayer in the mighty name of Jesus. र तपाईको स्वर्गीय ढोका खुला गरिदिनु भएको होस् र तपाईले स्वर्गबाट उत्तर दिनु भएको होस् येशूको नाउँमा Thank you, everlasting Father. धन्यवाद अनन्तका परमेश्वर Thank you also for your Son who has translated oil. र जब We say thank you. र तपाईको छोराले चाहिँ जुन ट्रान्सलेट गर्नु भएको छ र उहाँलाई पनि धन्यवाद प्रभु Father, please bless your Son, र Pastor Sanjeev, mightily in the name of Jesus. तपाईको छोरालाई पनि तपाईले आशीष दिनु भएको होस् येशूको नाउँमा Thank you also for our choir and also our leader. Father, please guide them with your spirit and use them for your glory in the name of Jesus. आमेन हाम्रो संगीत झुण्डाको लिडरलाई पनि हामी तपाईलाई धन्यवाद दिदछौं र तपाईले उसलाई ज्ञान बुद्धि विवेक दिनुहोस् र तपाईले चलाउनु भएको होस् प्रभु Thank you, Father. धन्यवाद पिता In Jesus' mighty name we pray. येशूको महान नाउँमा हामी प्रार्थना गर्दछौं आमेन Amen. Amen. आमेन हुन्छ थ्यांक यू फादर